नमस्ते आजको यो भिडियोमा तपाईहरुलाई क्यालिफोर्निया रोल कसरी बनाउने भनेर देखाउन गइरहेको छु। क्यालिफोर्निया रोल बनाउनको लागि हामीलाई काँक्रो, क्र्याब स्टिक, तमागो र अभोकाडोको आवश्यकता पर्दछ र जुन मैले पहिला नै रेडी गरेर राखिसकेको छु। यो उरामाकी क्यालिफोर्निया हो। उरामाकी भनेको इनआउट क्यालिफोर्निया हो र यसको आकार सानो हुन्छ। र यो फुतोमाकी हो र यसको आकार अलिकति ठूलो हुन्छ र यो तमाकी क्यालिफोर्निया हो। यसलाई ह्यान्ड रोल पनि भनिन्छ। अब आउनुस् म तपाईहरुलाई यो तीनैवटै रोलहरु बनाएर देखाउँछु। सबैभन्दा पहिला म तपाईहरुलाई उरामाकी इनआउट क्यालिफोर्निया रोल बनाएर देखाउँछु। देखिहाल्नुभयो क्यालिफोर्निया उरामाकी कसरी बनाउने भनेर। अब म तपाईहरुलाई क्यालिफोर्निया फुतोमाकी बनाएर देखाउँछु। देखिहाल्नुभयो क्यालिफोर्निया फुतोमाकी कसरी बनाउने भनेर। अब म तपाईहरुलाई क्यालिफोर्निया ह्यान्ड रोल बनाएर देखाउँछु। सियालको क्यालिफोर्निया ह्यान्ड रोल कसरी बनाउने भनेर अब तपाईले क्यालिफोर्निया ह्यान्ड रोल क्यालिफोर्निया फुतोमाकी र क्यालिफोर्निया उरामाकी तीनैवटै चीज तपाईले क्यालिफोर्नियाको नाममा बनाउन सिक्नुभयो तपाईहरुले यदि यो भिडियो मन पर्छ भनेदेखि प्लिज लाइक शेयर र कमेन्ट गर्न नभुल्नु होला र सब्स्क्राइब गर्न पनि नभुल्नु होला हस् त